धनी बौकी एक्ली छोरी कहिले बेन गर्नु ए आफ्ना हो त्यति मात्रै कहाँ हो र एउटै गाउँमा ससुराली कहिले नपार्नु पारिहाल्यौ भने अब फिर्ता हुन्न गाई भैँसी होइन तिमलाई जस्तो मलाई त्यस्तो अरूलाई के थाहा कस्तो हुन्छ कस्तो सुन मुख महान्नु जस्तो मुखै महान दिउँ जस्तो मेरी सासु कस्ती भलिबल जस्ती मेरो सालो कस्तो रेलगाडी जस्तो मेरो जेठान कस्तो राता मकै जस्तो मेरो ससुरो कस्तो मुख महान्नु जस्तो मुखै महान दिउँ जस्तो हिँड्ने आई माईको जात कुरा गर्ने हिँड्छन् नपकाई भात भए भरका भेला हुन्छन् गाउँका बुहारी आफ्नै घरको कुरा गर्छन् सासै नफेरी मेरो पै यस्तो तेरो पै उस्तो मेरी सासु यस्ती ससुरो उस्तो चमेलीको कोही हेर कति मजाको मुसु मुसु हाँस्दै कति लजाको मेरी आमा रातो दिन कि बिरामी तातो पानी दिने कोही छैन ससुरा कि छोरी त घरमै छे तर मेरी अर्धाङ्गिनी कहिले भइन न त दुःख देख्छौ न त पिर बोल्नै हुन्न कुदिहाल्छ माइततिर मेरो कुर्कुरो कस्तो मुख महान्नु जस्तो मेरी बुढी कस्ती सुई खुट्टी जस्ती उसका साथी कस्ता लाम खुट्टे जस्ता उसको बोली कस्तो मकै पड्के जस्तो मेरो खप्परै यस्तो मुख महान्नु जस्तो मुखै महान दिउँ जस्तो बुढी लिन ससुराली म गएको पालै पालो सबको गाली मैले खाएको ससुराले गाउँका मान्छे भेला पारे श्रीमतीकै अगाडि ल्याएको झारे मेरो ज्वाइँ यस्तो मेरो ज्वाइँ उस्तो सम्झिनी यति मेरी सम्झि उस्तो काफ्ले बाको ज्वाइँ हेर कति मजाको छोरीलाई कामैनालाई घरमै सजाको तिनकी छोरी राख्नु अरे पुजेर हर हर गङ्गे भनेर मिठो मिठो राम्रो राम्रो के भन्छे सोधी सोधी दिनु अरे किनेर सत्ययुग भागो कलियुग लागो छिमेकीले झ्यार पारी सल्काइदियो आगो मेरो फुर्फुरै यस्तो हो मुख महान्नु जस्तो मुखै महान दिउँ जस्तो मुख महान्नु जस्तो मुखै महान